Hello, beautiful, beautiful people. Namaste and welcome back to my brand new episode. Haina. So aile chai kati baji ra cha bhanari khote. Kati ho yo? 6:19 haina. 6:19 ani ma chai bethan chok gaera bhakara aira cha purai aile bhanum na dusty chu mukhsu pani dhuwa chaina. अनि आउने बित्तिकै चाहिँ लाइक आइएम मेकिङ अ भ्लग होइन किन भन्दाखेरि अलिकति इन्ट्रेस्टिङ पार्टको कामहरू चाहिँ भइरहेको रहेछ त्यो चाहिँ अब कार्पेट र के भन्छ पर्दा कार्पेट र पर्दाको चाहिँ कामहरू भइरहेको रहेछ सो यो चाहिँ अलिकति इन्ट्रेस्टिङ नै लाग्यो मलाई तपाईँहरूले पनि त्यो सायद अलिकति इन्ट्रेस्टिङ मान्नुहुन्छ किन भन्दाखेरि मैले धेरै दिनदेखिबाट मेरो घरको ब्लग्स अथवा मेरो मेरो भनौँ न अपडेट्सहरू दिइरहेको थिएँ सो दिस इज अ काइन्ड अफ बिग अपडेट किन भन्दाखेरि फिनिसिङ नै हो यो मोनुमेन्ट अनि भर्खरै हालेको क्या सो दिस इज माई रुम होइन यो सेटअप पनि भइरहेछ लाइक खाट यहाँ छ खाटको लागि चाहिँ काम भइरहेछ ओ यहाँ सो ड्याडी हुनुहुन्छ यहाँ होइन हेलो हेलो ब्युटिफुल मामी यता हेर्नु हेलो ब्युटिफुल पिपुल ब्युटिफुल मेरो खाटको पुस्ने काम भइरहेछ सो मेरो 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 रुम चाहिँ यो हो भाइ तपाईँ सो अहिले चाहिँ हामी बेथान चोक गएर आएको हो होइन नुहाएर नुहाउँछु सो एकदम डस्टी थियो क्या अनि त्यो त्यो भ्लग्स पनि म डेफिनेटली हाल्छु अलिक ढिलो हुन्छ त्यो तर अलिक ढिलो भन्नाले दुई तिन दिन लाग्ला प्रायः जस्तो अलिक फास्ट फास्ट नै भइरहेको हुन्छ अनि त्यही हो मेन चाहिँ हाल्नुपर्ने यसको यो ड्याडी यो पर्दाको मिटरको कसरी हो हामीले कतिमा किने 750 ओके सो यो पर्दा चाहिँ 750 रे यस्तो खालको चाहिँ छ है पर्दा खाली पनि प्राइस भनेर के हामीले सो मेरो खाट सेटअप भइरहेको छ है अनि मेरो रुम चाहिँ मेरो प्यारी बहिनीले किनकि मैले सफा गर्न सक्दैन अरुणा यसलाई उता भित्तामा नटासा होइन यता पनि नटासा ड्याडी यहाँ चाहिँ राख्नु न यहाँ किन भन्दा त्यहाँ स्पेस हुन्छ नि हुन र कार्पेट चाहिँ माथि मुनि दुइटै एउटै प्राइस हो कि कस्तो प्राइस अहिले हामी हल पनि जान्छौँ यसको चाहिँ कति हो यसको 1350 कति 1350 ए मिटरको मिटरको 1350 हो मामु मामु 1350 हो सो यो चाहिँ 1350 रे यो मुनि फर्म पनि छ म कालो किलो ल्याएर कालो किलो कालो किलो देखेको छ तिमीले
ओके सो यो चाहिँ हाम्रो अरुणाको बहिनीको रुम हो अनि माथि र मुनि मेरो रुम र बहिनीको रुममा चाहिँ सेम टाइपको कार्पेट राखेछ यो चाहिँ इन्स्टलेसन यताउति पनि खिच्ने प्लान थियो तर म बाहिर अब बेथान चोक गएर भर्खर आएको अनि अहिले चाहिँ ठ्याक्क सावर पनि लिएँ ठ्याक्क लगाएर एकदम धुलो बाटो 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 एकदम धुलो बाटो एकदम धुलो थियो सो म चाहिँ त्यसको पनि भ्लग्स त डेफिनेटली हाल्छु अघि पनि भनिहालेँ अनि त्यही हो कलर बहिनीकोमा चाहिँ यस्तो चक्लेटी यो के जाति मिन्ट भन्छ के भन्छ यस्तो अनि बाहिरपट्टि त्यसको अरुणाकोमा चाहिँ त बार्तली छ मेरोमा नि बार्तली चाहिँ छ ठ्याक्कै मुनिपट्टि बार्तली छ है अनि सो आजको वर्क चाहिँ अब त्यो पर्दा चाहिँ सेम अब यसकोमा चाहिँ एक्स्ट्रा यो एउटा हालेर रहेछ यो एउटा एक्स्ट्रा होइन भने सबै एउटै होइन होइन पर्दा ओके सो पर्दा चाहिँ सबै एउटै हो अनि किचनहरूमा त अब अहिले डामाडोल छ अनि दुईवटा यो जम्मा जम्मा कतिवटा रुम भन्दा एक दुई तिन चार चारवटा रुममा चाहिँ सेटअप गरेको क्या कार्पेट किन भन्दाखेरि हामी बस्ने अब हाम्रो चाहिँ टोटल 12 रुम्सहरू हो 12 कोठाहरू हो 12 त अब रेन्टमा दिने कोही स्टोर हुन्छ कोही किचन हुन्छ सो कार्पेटहरू चाहिँ अहिले कति एक दुई तिन चार चारवटा यो लिभिङ रुम मम ड्याडको रुम बहिनीको रुम अनि मेरो रुम चारवटा रुममा राखेको थियो अनि बहिनीकोमा र मेरोमा चाहिँ एउटै त्यो किसिमको के यो किसिमको कार्पेट हो यो किसिमको कार्पेट छ भनेपछि लाइक एउटामा मात्रै युनिक यो उसमा चाहिँ गोलो गोलो डल्लो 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 खालको चाहिँ राखेको रहेछ क्या के भन्छ यसलाई हाम्रो कार्पेटको डिजाइन यस्तो छ 1350 कि भन्दै थियो है प्राइस पोइन्टहरूमा चाहिँ मैले अलिक डिटेलिङमा गएँ अनि मम्मी ओहो अरू बरु मेरो पनि मलाई पनि यस्तो खालको अर्डर गरिदियो भने थियो नि त मम्मीहरूको चाहिँ मलाई यस्तो मन पऱ्यो जुन बहिनी हुन्छ योभन्दा त मलाई त यो एकदम मन पऱ्यो नि त्यो टाउको एउटा चाहिँ यो छ अनि अर्को चाहिँ यो हो क्या यो हरियोमा कस्तो दामी रहेछ त यो कस्तो प्रिमियम देखेको के अनि यो चाहिँ मेरो मम ड्याडको रुम हो बाइ द वे अलि लथालिङ्ग छ यो के हेर्नु यो देखाउँदैन म यो नि मन परेन मलाई त्यो नि मन परेन सब बहिनीको बहिनीले सेलेक्सन गरे हो है सो या आजलाई यति नै केही छैन स्पेसल त्यही हो अब भोलि पर्सितिर दुई तिन दिनमा चाहिँ सोफा आउँदैछ
अनि म सोफाको भिडियो हालिदिन्छु. अनि त्यही हो, अलि म सन्चो छैन है. दुई दिनको ट्रिपमा थिएँ, वान नाइट टू डेजको ट्रिपमा थिएँ. सो आजलाई नमस्ते, थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो है. अनि ह्याप्पी होली टु एभ्री वान. होली होली रहेछ, ह्याप्पी होली. अब मेरो त होली मनाएर आइसकेँ, एक दुई दिन रेस्टमा छ, रेस्टमा छु. ल बाई, लभ यु अल है त.